एउटै जिल्लाका दुई सहर र विकास र व्यवस्थापनको दृष्टिकोणमा ठूलो भिन्नता रहेको छ। कोहलपुर नगरपालिका पर्यटन र सौन्दर्यीकरणमा अग्रसर देखिएको छ भने जिल्ला सदरमुकाम नेपालगञ्ज अझै पनि खुल्ला चौपाएको समस्याबाट गुज्रिएको छ। कोहलपुर चौराहामा हालै स्थापना गरिएका बाघ, चौका, हरसिंगर र हात्तीका फाइबर मूर्तिहरूले नगरको दृश्य नै परिवर्तन गरेका छन्। बाँके राष्ट्रिय निकुञ्जको पहलमा नगरपालिकाको सहयोगमा चितवनबाट मगाइएका यी आकर्षक संरचनाहरूले पर्यावरणीय सन्देश दिने र पर्यटन प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कडेलका अनुसार यी मूर्तिहरूले चौराहालाई मात्र होइन सम्पूर्ण नगरलाई चिनाउने माध्यम बन्नेछ। मूर्ति हेर्न, सेल्फी खिच्न र टिकटक भिडियो बनाउन आउने युवाको घुइँचोले त्यस क्षेत्रलाई झन आकर्षण केन्द्र बनाइएको छ। तर साथमा आएको भिड व्यवस्थापनमा चुनौती देखिन थालेको छ। भिडको असर सडक सुरक्षामा देखिन थालेको छ र दुर्घटनाको जोखिम बढेको स्थानीयहरूको भनाइ छ। आइतबार मात्र एक सवारी दुर्घटना भएको पुष्टि गरिएको छ। यसका विपरीत केवल 16 किलोमिटर टाढा रहेको नेपालगञ्ज सहरले भने फरक चित्र प्रस्तुत गरेको छ। यहाँका व्यस्त सडक र चोकहरू जस्तै धम्बोजी, त्रिभुवन, गणेशमाञ्चोक, गाई गोरु, खच्चर र घोडा जस्ता चौपायाले ओगटेका छन्। सडकहरू अस्थायी गोठ जस्ता बनेका छन्। स्थानीयवासीको गुनासो छ, सडकमा बाइक चलाउँदा मान्छेभन्दा चौपायासँग डर लाग्छ। व्यवसायीहरू झन पीडित छन्। पसल अगाडि चौपायाले दिशा गर्दा ग्राहक फर्किन्छन्। नेपालगञ्ज उपमहानगरपालिकाले काजी हाउस जस्तो संरचना निर्माण गरेको भए पनि चौपाया नियन्त्रणमा प्रभावकारी कदम नचालिएको आरोप लागिरहेको छ। योजनाको कार्यान्वयन नभएपछि जनतामा व्यापक असन्तुष्टि देखिएको छ। यस दुई सहरको तुलनाले देखाउँछ जहाँ स्पष्ट सोच, योजना र जिम्मेवारीपूर्वक काम हुन्छ त्यहाँका सकारात्मक परिवर्तन सम्भव हुन्छ। कोहलपुरले मूर्तिको माध्यमबाट वातावरणीय र पर्यटन सन्देश दिन सक्दछ भने नेपालगञ्ज अझै पनि जीवनस्तर प्रत्यक्ष असर पार्ने समस्या व्यवस्थापन गर्न चुकिरहेको छ। यो खबर तपाईँलाई सुनेर कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला।